अनि साथीभाइ गएपछि लाओ अब म तिम्रो लागि एउटा गीत सुनाउँछु भन्यो भने म अनि भोलिदेखि त्यो घरमा बस्नु पर्ला सर विचार गर्नु अनि त यता यता अहिलेसम्म सोधियो त भावना बुझियो त यो रियल हो उहाँले भन्नुभएको अब भोलिदेखि सेसन सिधेपछि अर्को एउटा गीत चाहिँ झरनाको चिसो पानी डाँडा मुनि ताल पर्यो राम्री त तिमी राम्री मैया मलाई किन गाल पर्यो